सभामुख महोदय, समयका लागि सभामुख महोदयलाई धन्यवाद दिँदै आर्थिक वर्ष 2079-80 का लागि माननीय अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभएको आयव्ययको वार्षिक अनुमानमाथिको छलफलमा केन्द्रित हुन चाहन्छु। सभामुख महोदय, यो वर्षको बजेट आइरहँदा माननीय अर्थमन्त्रीजीले केही कुरालाई आधार बनाउनु पर्थ्यो भन्ने म ठान्दछु। खास गरी उहाँ त समाजवादमा विश्वास गर्नुहुन्छ। आजको हाम्रो उत्पादक शक्तिको मुख्य बाधक के हो, के कारणले उत्पादक शक्ति प्रस्फुटित हुन पाइरहेको छैन, त्यो बाधक उत्पादन सम्बन्धलाई कसरी अनुकूल बनाउन सकिन्छ, पहिलो फोकस त्यहाँ हुन जरुरी थियो। आर्थिक वृद्धिमा केन्द्रित हुँदै त्यो वृद्धिको लाभ न्यायोचित रूपले जनताले पाउने कुराको सुनिश्चित गर्ने त्यो एउटा फ्रेमवर्क निर्माण गरिनु पर्थ्यो। आर्थिक नीतिहरूमा एक खालको स्थिरता र पूर्वानुमान गर्न सकिने प्रेडिक्टिबिलिटीको जरुरी हुन्थ्यो र स्वदेशी विदेशी लगानीकर्ताहरूमा एक खालको विश्वास जगाउन सक्ने, हाम्रा अन्तर्राष्ट्रिय अर्थतन्त्रसँग जोड्नका लागि कनेक्टिभिटीहरूलाई प्रवर्धन गर्ने र विश्वको अर्थतन्त्र कता गइरहेको छ त्यो बहावलाई ध्यानमा राखेर यो बजेट बन्नु पर्थ्यो भन्ने मलाई लाग्छ। र यसो गरिरहँदा दुईटा कुरामा अर्थमन्त्रीको ध्यान जानु जरुरी थियो। एउटा, वर्तमान विश्व अर्थतन्त्र प्रतिकूलतातिर धकेलिँदै गएको छ, कोभिडको असर कायमै छ। मुख्य अर्थतन्त्रका बीचमा पहिलो र दोस्रो अर्थतन्त्र चीन र अमेरिकाको बीचमा व्यापार युद्ध र तनाव छ। विश्व व्यापार सङ्गठन एकदमै निष्प्रभावी बनेको अवस्था छ। रुस युक्रेन युद्धले विश्वव्यापी आपूर्ति श्रृङ्खलामा ठुलो प्रभाव पारेको छ। ऊर्जा र खाद्य सङ्कट सघन बन्दैछ र जलवायु परिवर्तनका असरहरू छँदैछन्। यी सबै कुराहरूलाई ध्यानमा राखेर बजेट बन्नु पर्थ्यो। त्यसका लागि यो प्रतिकूलतालाई, त्यो सकलाई एब्जर्भ गर्न सक्ने खालको त्यो कुशन सहितको अर्थतन्त्र चाहिन्थ्यो, जुन चाहिँ त्यो बजेट चाहिन्थ्यो, जुन अर्थमन्त्रीज्यूले ध्यान दिनु भएन भन्ने मलाई लाग्छ। र आन्तरिक रूपमा खास गरी भयावह बन्दै गरेको व्यापार घाटा, जोखिमको बिन्दुमा पुगेको विदेशी मुद्रा सञ्चिति, विकराल भइरहेको मूल्य वृद्धि, घट्दो उत्पादन र उत्पादकत्व, न्यून पुँजीगत खर्च, सार्वजनिक सेवामा जनताले जुन शास्ति भोगिरहेका छन्, त्यहाँ बिचौलियाहरू जसलाई हामी दलाल पुँजी भन्छौँ, त्यसको जुन खालको वर्चस्व छ, र यी सबै कुराले गर्दा श्रम शक्तिमा बढ्दो निराशालाई चिर्नका लागि एउटा निकास, बाह्य अर्थतन्त्रका प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्न सक अब्जर्भर र देशभित्र अर्थतन्त्रको बाधक बनेका चिजहरूको निम्ति त्यसको एउटा निकास सहित आधारित हुनु पर्थ्यो। तर बजेट पढ्दै जाँदा यस्तो लाग्छ अर्थमन्त्रीज्यू यी सबै कुराहरूसँग एकदमै निरपेक्ष, एक खालको बेखबर जस्तो र कतिपय सन्दर्भमा एकदमै संवेदनहीन जस्तो पनि देखिनुभयो। मैले त्यस्तो अपेक्षा गरेका थिइनँ। त्यसले गर्दाखेरि यस बजेटले, मेरो निष्कर्ष के छ भने सभामुख महोदय, यस बजेटले हाम्रो अर्थतन्त्रका मूलभूत समस्याहरूलाई सम्बोधन गर्दैन। बाहिर बाहिर पातमा सतहमा बढी कुदिरहेको छ। मूलभूत समस्या जे स्ट्रक्चरल प्रब्लम हो त्यसलाई चाहिँ एड्रेस गर्दैन भन्ने मलाई लाग्छ। जस्तो उदाहरण, एउटै मात्रै उदाहरण पर्याप्त हुन्छ। अर्थमन्त्रीले स्वयं यो जिम्मेवारी लिइरहँदाखेरि मैले मासिक पुँजीगत खर्च 10% गर्छु भन्नुभएको थियो। यो 10 महिनामा 3% भन्दा माथि जान सकेन। एभरेजमा 33% हामी अहिले पुँजीगत खर्चमा छौँ। आफैले 10% खर्च मासिक रूपमा गर्छु भनेको कुरामा कहाँ छ पुँजीगत खर्च गर्ने हाम्रो क्षमतालाई के कुराले बाधा पारिरहेको छ भन्ने कुरालाई पनि सम्बोधन गर्न सक्नुभएको देखिएन। त्यसले गर्दा यो समस्याले, यो बजेटले अहिलेका हाम्रा समस्याहरूको सम्बोधन गर्न सक्दैन भन्ने मेरो निष्कर्ष छ। दुईटा कुरामा सभामुख महोदय म धन्यवाद दिन चाहन्छु। एउटा, अब अर्थमन्त्रीजी एउटा पार्टीबाट भए पनि यो सरकार नेपाली काङ्ग्रेसको नेतृत्वमा छ, जो सदा सर्वदा खुला बजार अर्थतन्त्र, नवउदारवाद र निजीकरणको पैरवी गर्थ्यो। एउटै कुरा उदाहरण गरौँ, 51 सालमा नेकपा एमाले मासिक 100 रुपियाँबाट सामाजिक सुरक्षाको एउटा अवधारणा अगाडि सार्दाखेरि कनिका छरिएको, पैसाको अपव्यय, राजस्वको अपव्यय भन्ने गर्थ्यो र लामो समयसम्म त्यो कुरामा ऊ अडिरहेको थियो। धन्यवाद भन्नुपर्छ, आजको बजेटमा आइपुग्दाखेरि सामाजिक न्याय बिनाको विकास अधुरो हुँदो रहेछ, त्यसबाट सामाजिक न्याय चाहिँदो रहेछ भन्ने कुरामा रियलाइजेसन जुन भएको छ, म धन्यवाद भन्न चाहन्छु। दोस्रो, हामीले केही रूपान्तरणकारी योजनाहरू विगत सरकारबाट सुरु गऱ्यौँ, चाहे सुनकोशी मरिन डाइभर्सनको कुरा होस्, चाहे केरुङ काठमाडौँ या रक्सौल काठमाडौँ रेलको कुरा होस्, चाहे आन्तरिक जलमार्गको कुरा होस्। हामीलाई कति खिसिट्युरी गरियो हामी सबैलाई थाहा छ, कति कागजका रेलहरू बनाएर रत्न पार्कमा कुदाइयो त्यो पनि हामीलाई थाहा छ। आखिर आज तपाईँहरू यो ठाउँमा आइपुग्नुभयो कि रूपान्तरणकारी योजना चाहिँदो रहेछ। एउटा कुरा मान्नुहोस्, नेकपा एमाले
यो देशको विकासको एउटा ट्रेन्ड सेटर हो। उसले जुन ट्रेन्ड सेट गरेको छ तपाईँले एकछिन विरोध गर्नुहोला, तर देर सबेर तपाईँ त्यो ठाउँमा नआइपुगिकन सुख छैन। कमसेकम यो बजेटमा आइपुग्दाखेरि त्यो रियलाइजेसनको कुराको निम्ति मैले धन्यवाद भन्न चाहन्छु। यद्यपि त्यसको क्रेडिट अथवा त्यसको आत्मसमीक्षाको पाटो म देखिरहेको छैन। अब जहाँसम्म बजेटको कन्टेन्टमा जाँदाखेरि यो कार्यान्वयन हुँदैन, किनभने कार्यान्वयन नहुने यावत कारणहरू छन्। यो चुनावी वर्ष हो, तपाईँहरू छलफल गरिरहनु भएको छ मङ्सिरमा चुनाव गर्ने भनेर। मङ्सिरसम्म त तपाईँहरूले पुँजीगत खर्च गर्न सक्ने कुरै भएन। त्यसपछि कुन सरकार आउँछ, कार्यान्वयन हुन नसक्ने तर यति ठुलो आकार बनाउनु भएको छ। आकारकै कुरा गरौँ मान्य अर्थमन्त्रीज्यू, तपाईँ आफैले दुईचोटि संशोधन गरेर चालु आर्थिक वर्षको बजेटलाई त 14 खरबमा झार्नु भयो भने 16 खरब 47 अरब कति थियो क्यारा, त्यसलाई आफै घटाएर 14 अरबमा बनाएको मान्य अर्थमन्त्रीजीले अहिले झन्डै 18 खरब के आधार? यो 10 महिनाको बिचमा के त्यस्तो चमत्कार भयो मुलुकको अर्थतन्त्रमा कि यति ठुलो आकारको बजेट खर्च गर्न सकिन्छ? त्यसमाथि पनि कति विरोधाभास छ भने एकातिर आयात घटाउँछु भन्नुहुन्छ, अर्कोतिर राजस्व बढाउँछु भन्नुहुन्छ, जबकि हाम्रो राजस्वको अत्यधिक ठुलो हिस्सा आयातमाथि निर्भर छ। कयौँ चिजहरू यस्तो छ जहाँ निश्चित व्यापारी घरानालाई फाइदा हुने गरी ल्याउनु भएको देखिन्छ। हिजो पनि त्यस्तो गर्नुभयो, स्रोत नखोलेको सम्पत्तिलाई म वैध बनाइदिन्छु भन्नुभयो। अहिले सेनिटरी प्याडको, विद्युतीय सवारी साधनको बारेमा जे जस्ता कुराहरू आइरहेका छन् अलरेडी रेकर्ड भइसकेको हुनाले मैले दोहोऱ्याउन चाहन्न। पुँजीगत खर्च घटाउनु भएको छ, करिब 21% छ। 21% पुँजीगत खर्च गरेर 8% आर्थिक वृद्धि। यसको लागि त नयाँ आडामी स्मिथ खोज्नुपर्ने हो कि नयाँ मार्क्स खोज्नुपर्ने हो कि नयाँ पिकेटी खोज्नुपर्ने हो कि हाम्रो सोझो अर्थतन्त्रले त यस्तो कुरा, अर्थशास्त्रको हिसाबले त यो कुरा कोही पनि हुन्छ जस्तो मलाई लाग्दैन। सेवामा समेत हाम्रो ठुलो पैसा बाहिरिएको छ। यो वर्ष मात्रै झन्डै 44 अरब रुपियाँ शिक्षामा हाम्रो बाहिरियो। त्यसलाई रोक्न खै हामीसँग कार्यक्रम? एकातिर तपाईँ भन्दै हुनुहुन्छ चियुलाई म सेन्टर अफ एक्सेलेन्स बनाउँछु भनेर, सत्तारूढ दलहरूका भातृ सङ्गठनहरूद्वारा 6 महिनादेखि ताला लागेको छ। ताला खोल्नेसम्म कुनै चाहिँ हामीले पहल गर्दैनौँ, अनि बन्छ सेन्टर अफ एक्सिलेन्स। या नयाँ मेडिकल कलेज खोजौँ या अरू केही खोलौँ भन्ने हो भने एकजना रेडिमेड अनसन शास्त्री हुनुहुन्छ, उहाँ अनसन बसिहाल्नुहुन्छ, त्यस पछाडि हामी बहकिन्छौँ। 44 अरब रुपियाँ बाहिर गइरहेको छ भने त्यसको आधा मात्रै यहाँ देशभित्र शिक्षामा लगानी गर्ने हो भने हाम्रो सेवामा बाहिरिरहेको पैसा त रोक्न सकिन्थ्यो। यस सम्बन्धी मैले कुनै पनि कार्यक्रमहरू देखिन हुँदै। त्यसपछि प्राविधिक शिक्षा आजको हाम्रो आवश्यकता हो। पूर्ववर्ती सरकारले यसको स्ट्रक्चर चेन्ज गरौँ। अहिले 70% जनरल र 30% भन्दा पनि कम प्राविधिक छ, यसलाई चेन्ज गरौँ। सुरुमा 50-50 गरौँ र पछि चाहिँ प्राविधिक शिक्षाको भार बढाउँदै जाउँ भनेको थियो, तर त्यससँग जोड्ने गरी कार्यक्रम आएको छैन। शिक्षाको बारेमा कुरा गर्दा बडो पीडा हुन्छ। अर्थमन्त्रीलाई दुख्छ कि दुख्दैन यस्ता कुराले थाहा छैन। शैक्षिक सत्र सुरु भयो, लाखौँ विद्यार्थीहरूको हातमा अहिलेसम्म किताब छैन, अनि हामी सेन्टर अफ एक्सिलेन्सका 21औँ शताब्दीको शिक्षाका कुरा गरेर कहीँ पुगिन्छ र सभाऊ महोदय? कहीँ पनि पुगिँदैन। नयाँ रोजगारी खोल्ने मैले कार्यक्रमहरू देखिनँ कहीँ। र सबभन्दा अर्को चिन्ताजनक विषय के छ भने सभाऊ महोदय, विदेशी लगानी बढाउँछु भन्दै हुनुहुन्छ, तर तपाईँहरूका क्रियाकलापले विदेशी लगानीकर्तालाई त लगातार हतोत्साही गराइरहेको छ। हिजो गिजोल्नसम्म गिजोलियो एमसिसी, पछि अब के देख्नुभयो तपाईँहरूले? सत्ता जान्छ भन्ने ठान्नुभयो, के ठान्नुभयो? कुरा त जहाँको त्यहीँ छ, तर एमसिसी पास गर्नुभयो, धन्यवाद भन्छु मैले। तर आज फेरि त्यसै गरी बुढी गण्डकी गिजोल्दै हुनुहुन्छ। यो गिजोल्ने कुरामा किन आनन्द आउँछ? हामीले त सरकार परिवर्तन होस् तर पोलिसीहरू कन्सिस्टेन्ट रहनुपर्ने होइन र? पोलिसी राजनीतिक स्थायित्वको एउटा महत्त्वपूर्ण आधार भनेको पोलिसीको कन्सिस्टेन्सी हो, कन्टिन्युएसन हो, प्रेडिक्ट गर्न सकिने। भोलि नयाँ सरकार आए पनि यी कुराहरूमा परिवर्तन हुँदैन भनेर पो लगानीकर्ताले हेर्छ। 30 वर्षको लिज लिएर आउने हो, उसले तयारी गर्न कम्तीमा 5 वर्ष लाग्छ। 35-40 वर्षसम्म यो पोलिसीमा चेन्ज हुँदैन भन्ने भयो भने मात्रै त्यो आश्वस्त भएर मात्रै उसले लगानी गर्न आउँछ। तर कति गिजोलिरहेका छौँ हामी। हिजो के देखेर चिल्लाई दिने भन्यौँ, आज के देखेनौँ, के पाएनौँ फेरि नदिने भन्यौँ। यस्तो खालको इन्कन्सिस्टेन्सीले हिजो आफै सरकारमा रहँदा हस्ताक्षर गऱ्यौँ एमसिसीमा, 3 वर्षसम्म आफैले फेरि त्यसको विरुद्ध आगो बाल्यौँ। यसले पोलिसी कन्सिस्टेन्सी भएन, यसले लगानीकर्तालाई, बाह्य जगतलाई विश्वासको सन्देश दिँदैन। विश्वास भएन भने लगानी गर्दैन। मुनाफा कमाउन आउने उनीहरू, मुनाफा कमाउन आउने हुन्। भोलि जतिसुकै सरकार परिवर्तन होस् तर हामीले गरेको लगानी सुरक्षित हुन्छ भनेर आउने हुन्। त्यो कुरा भएन सभाऊ महोदय, त्यो देखिँदैन। पश्चिम क्षेत्रमा पनि त्यही देख्छु।
प्रधानमन्त्रीले बोल्नुभयो अरूले लगानी गर्यो भनेदेखि, चीनले लगानी गर्यो भनेदेखि त भारतले बिजुली किन्दैन। दुईटा छिमेकी देशको बिचमा यति संवेदनशील ठाउँमा हामी छौँ। एउटालाई ठिक छ भारतलाई दिउँ भन्ने कुरा एउटा होला, तर अर्को देशलाई घिसार्नै पर्छ त्यसमा। यही हो हाम्रो सन्तुलित बाह्य सम्बन्ध, यही हो हामीले सबै मित्रहरूको विश्वास जितेर लगानी बढाउने कुरा। यो हुन सक्दैन सभामुख महोदय, गम्भीर समस्या म देख्छु। अर्को ठुलो डिफेक्ट म के देख्छु भने कृषिमा रूपान्तरणको कुरा गर्नुभएको छ। कृषिका रूपान्तरणका 4वटा आयामहरू होलान् सभामुख महोदय। 4वटा आयामभित्र सबभन्दा पहिले त कृषि जमिनमा पहुँच चाहियो। यसैका लागि पूर्ववर्ती सरकारले ऐन पनि ल्यायो भूमि ब्याङ्कको, जो अनुपस्थित त्यहाँ कृषि मतलब जमिनका मालिकहरू छन् जसले त्यहाँ खेती गर्दैनन्, उनीहरूले जमिन चाहिँ ब्याङ्कमा राखुन्। ब्याङ्क भनेको त्यहाँ भूमि ब्याङ्क बनाऊ। काम गर्न चाहनेहरूले त्यो ब्याङ्कबाट लिजमा लिउन् र त्यस पछाडि चाहिँ जमिनमाथि पहुँच त्यो व्यवस्था ल्याएको थियो। तपाईँले भूमि ब्याङ्कको चर्चै गर्नु भएन। लिज अर्कै खालको लिजको, त्यो लिजका लागि फेरि तपाईँले नयाँ कानुन बनाउनु पर्ला। कहिले कानुन बनाउनुहुन्छ? यो त कस्तो भयो भने दुईवटा यो लैङ्गिक भन्ने नठानियोस्, दुईवटा महिलाहरूको बिचमा कुरा हुन्थ्यो अरे, तिम्रो त चामल छ, कति बेला धुन्छौ, कति बेला पकाउँछौ, कति बेला छड्किन्छ, कति बेला भर्सिन्छ र खान्छौ, मेरो त धान छ कुट्छु खान्छु भने जस्तो कुट्छु खान्छु जस्तो भयो। त्यो एउटा आधार बनिसकेको थियो सभामुख महोदय, थोरै समय दिनु होला मलाई। भूमि ब्याङ्कको एउटा आधार बनि नै सकेको थियो। त्यो भूमि ब्याङ्क मार्फत जो वास्तविक रूपमा कृषिमा काम गर्न चाहन्छन् उनीहरूलाई जमिनको एक्सेस, त्यसपछि प्रविधि र पुँजी, त्यसपछि सहज बजार र उचित मूल्य निश्चित बचत हुने गरी यो श्रृङ्खलामा हेऱ्यो भने पो बल्ल वास्तवमा कृषिको रूपान्तरण हुन्छ। त्यो श्रृङ्खला नै एकदम खलबलिएको छ। 5 खरबको तपाईँले जुन एउटा लघु वित्त कोष भन्नुभएको छ, पूर्ववर्ती माननीयजीहरूले भनिसक्या हुनाले म त्यता जान चाहिनँ, त्यो समस्या हो भन्ने मलाई लाग्दैन। हो यहाँनिर हो सहकारी चाहिने उत्पादन र त्यो चाहिँ बिचौलियाको जुन एउटा बिगबिगी छ। धादिङको तरकारी यहाँ आइपुग्दाखेरि न धादिङका किसानले उचित मूल्य पाउँछ, न म उपभोक्ताले उचित मूल्यमा किन्न पाउँछु। यो बिचौलियाको जालो तोड्नका लागि हो सहकारीको भूमिका बढी हुने। तर तपाईँले त भनिदिनु भयो निर्माणमा सहकारीलाई प्रयोग गर्छु, ठुल्ठुला स्क्याभेटरहरू चाहिएला, कहाँबाट ल्याउनुहुन्छ? कहाँबाट ल्याउँछन् त्यो उत्पादन सहकारीहरूले? एकदमै यो डिरेल भयो, प्राथमिकता पनि बरालियो र नीति पनि ठिक भएन भन्ने मलाई लाग्छ। हेभी मेसिनरी पर्ने कुराहरू। त्यसपछि अर्को एउटा काम भएको छ, यो थ्रेसहोल्ड 2 करोडमा झार्नुभयो विदेशी लगानी सम्बन्धी। निश्चित क्षेत्रमा स्टार्टअप र खास एकदम कटिङ एज टेक्नोलोजीको हकमा हो भने छलफल गर्न सकिन्छ, तर ऱ्यान्डमली तपाईँले 2 करोड थ्रेसहोल्ड झारिदिएपछि स्वदेशी उद्योगहरूले कसरी टाउको उठाएर बाँच्न सक्छन्? मान्य अर्थमन्त्रीज्यू, सभामुख महोदय मार्फत मेरो प्रश्न छ। यो एकदमै स्वदेशी उद्यमीहरूलाई चाहिँ घाँटी निमोट्ने खालको तरिका भयो, यो उचित भएन। त्यसपछि तपाईँले अर्को भन्नुभएको छ के अरे यो मानव विकास सूचकाङ्क चाहिँ 0.5 के अरे 65 पुर्याउँछु भनेर। 20 वर्ष लागेछ हामीले 0.50 के अरे 0.050बाट 0.060मा पुग्न। 20 वर्षमा हामी 10.10 बिन्दुले हामीले मानव विकास सूचकाङ्कमा प्रगति गऱ्यौँ। एकै वर्ष 0.50 हामीले प्रगति गर्न सक्छौँ। एकदमै हावादारी कुरा भयो। त्यस कारणले गर्दा धेरै कुराहरू तपाईँले एकदम सतहमा जमिन नटेकिकन बजेट ल्याउनु भयो। यसले आर्थिक बोझ मात्रै बढाउने भयो। जलवायु परिवर्तनका प्रतिकूल असरहरूको बारेमा पूर्ववर्ती सरकारले विश्वव्यापी एउटा नेटवर्क निर्माण गर्ने कोसिस गरेको थियो। ग्लासगोमा प्रधानमन्त्रीले बोल्नु पनि भयो, म सगरमाथा संवाद आयोजना गर्छु भनेर। मैले खोजेँ कहीँ कतै त्यस सम्बन्धी आयोजना गर्ने र त्यसको निम्ति बजेट एलोकेसन भएको देखिएन। सीमा निरीक्षणको सन्दर्भमा परराष्ट्र मन्त्रालयमा 2टा स्थायी संयन्त्रहरू छन्। दक्षिण एसिया हेर्ने सहसचिवको नेतृत्वमा भारतसँगको सीमा हेर्न र चीन हेर्ने सहसचिवको नेतृत्वमा चाहिँ चीनको सीमा सम्बन्धी एउटा स्थायी संयन्त्र छ, गृह मन्त्रालय, नापी र सुरक्षा निकाय सहितको। त्यसका लागि बजेट चाहिन्छ। सीमा निरीक्षण गत वर्ष हामीले चीनसँगको सीमा निरीक्षण गर्न पाएनौँ कोभिडका कारणले। मैले त्यो पनि बजेट देखिनँ। यसले चाहिँ शहरमा के छ भने सभामुख महोदय म टुङ्ग्याउँछु, यसले यो बजेटले उत्पादकत्व वृद्धि गर्दैन, उत्पादन वृद्धि गर्दैन। उत्पादन वृद्धि नगरेपछि तपाईँसँग सरकारी बजेटमा सरकारी कोषमा पैसा हुँदैन, तपाईँलाई वितरण गर्न पुग्दैन। निकै धेरै वितरणमुखी कार्यक्रम ल्याउनु भएको छ, तर त्यसका लागि ठेग्न त गाई पसिलो भयो, गाईले चाहिँ फाँचाभरि दुध दियो भने पो बल्ल बाँड्न पुग्ने होला। बाँड्नका निम्ति तपाईँले उत्पादकत्वमा, दाना पानीमा,
घाँसमा लगानी गर्नु भएन, त्यसले गर्दाखेरि यसले उत्पादकत्व वृद्धि गर्दैन, व्यापार घाटा घटाउँदैन, रोजगारी सृजना गर्दैन, तर वितरणमा चाहिँ ठुलो चाप ल्याउँछ र मुलुकको आर्थिक सङ्कटलाई चाहिँ अझै सघन बनाउँछ। मेरो सारमा निष्कर्ष के छ भने सभामुदय, वर्तमान सरकारले राजनीतिक अस्थिरता त ल्याएको थियो, यसले आर्थिक अस्थिरता समेत, आर्थिक पूर्वानुमान गर्न नसकिने, विश्वको जुन सक हुँदैछ, अर्थतन्त्रमा जुन सक आउँदैछ त्यसलाई सकलाई एब्जर्भ गर्न नसक्ने र थप सङ्कटको पुनरुत्पादन गर्ने हिसाबले आयो यो बजेट। मैले चाहिँ त्यस्तो अपेक्षा गरेको थिइनँ। मेरा यिनै भनाइहरूसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।